अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, हिजोको पाठमा मैले एक मुस्लिमको अर्को मुस्लिम प्रति कुन कुन हक र अधिकारहरू छन् त्यसबारे केही कुरा मैले केही कुरा बताए थिएँ। 10 कुरा मैले 10 नियम 10 उपदेश मैले बताए थिएँ कि एउटा मुस्लिमले अर्को मुस्लिमको साथमा कसरी व्यवहार गर्नुपर्छ। आज चाहिँ 7 अरू म यो कुरा बताउने छु कि हामी एकअर्का मुस्लिमको साथमा कसरी व्यवहार, कुन व्यवहार गरौँ, कसरी चाहिँ हामी बसौँ, अनि त्यसै गरी चाहिँ एउटा मुस्लिमको अर्को मुस्लिममाथि के हक र अधिकारहरू छन्, यो कुरा हामी चाहिँ इन्शाअल्लाह आज बुझ्नेछौँ। 10 त मैले हिजो नै बताए थिएँ आफ्नो 14औं पाठमा। आज मेरो यो 15औं पाठ हो र यसमा चाहिँ 7 कुरा अरू बताउने छु। यसमा सर्वप्रथम यो हो कि त्यसलाई चाहिँ आफ्नो मुस्लिम भाइसित चाहिँ क्रोधित भएर, एङ्ग्री भएर, गुस्सा भएर, लडाई झगडा केही कुरा भयो भने त्यससित चाहिँ नाराज भएर कुराकानी गर्नुबाट बाँच्नु, अर्थात् कुराकानी छाडिदिनु, बातचित नगर्नु, यो जायज छैन, यो जायज छैन। बरु 3 दिनभन्दा बढी यदि कोही मुस्लिम व्यक्ति यस्तो गर्दछ भने त्यो पापी हुन्छ, त्यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यस आदेशको उल्लङ्घन गर्दछ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भयो कि ला यहिल्लु लिमुस्लिमिन यहजुर अखाहु फौqa 3, कि एउटा मुस्लिमको लागि यो जायज छैन कि त्यो आफ्नो भाइलाई 3 दिनभन्दा बढी छाडिदियोस्, कुराकानी गर्नुबाट बाँचोस्, बातचित छाडिदियोस्। अनि जब तिनीहरू मिल्दछन् त्यो आफ्नो अनुहार यता फेरेर जान्छ, अर्को चाहिँ आफ्नो अनुहार यता फेरेर जान्छ, यो कहिले पनि जायज छैन। अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि व खैरुहुम अल्लज़ी यब्दउ बिस्सलाम, कि तिनीहरूमध्ये जुन पहिला सलाममा प्राथमिकता गर्दछ, पहल गर्दछ, जुन पहिले जुन बोलचालको जुन प्रारम्भ गर्छ, सुरुवात गर्छ, त्यो राम्रो व्यक्ति हो। के थाहा भयो? यदि म अगाडि बढेर आफ्नो मुस्लिम भाइलाई म सलाम गर्छु भने म राम्रो व्यक्ति हुँ। बातचित गर्नुमा, कुराकानी मिलाउनुमा अगाडि बढ्नेवाला व्यक्ति त्यो उत्तम व्यक्ति हो, अल्लाहको नजरमा त्यो राम्रो व्यक्ति हो, त्यो श्रेष्ठ व्यक्ति हो। त्यसैले हामी कहाँ धेरै यस्तो हुन्छ नि, दुईटा मुस्लिम आपसमा झगडा गरिलिन्छन्, परिवारमा खास गरी झगडा भइहाल्छ। अब साल 2 साल 3 सालसम्म तिनीहरू कुराकानी गर्दैनन्, बातचित गर्दैनन्, केही पनि तिनीहरूको सम्बन्ध हुँदैन। यस्तो गर्नुहुन्न। जुन व्यक्तिहरू अगाडि बढेर व्यवहारलाई मिलाउँछन्, रिश्तालाई मिलाउने प्रयास गर्छन्, सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्छन्, उनीहरू अल्लाहको नजरमा, अल्लाहको दृष्टिमा धेरै उत्तम व्यक्ति हुन्। त्यसैले हामीले यसको पनि ध्यान दिनुपर्छ। भने यो 11औं अधिकार मुस्लिमको यो हो कि हामी कुनै मुस्लिमसित चाहिँ क्रोधित भएर कुराकानी नछाडौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि वला तदाबरु व कुनु इबादल्लाहि इख्वाना, एकअर्का मुस्लिम भाइलाई नछाड, बरु अल्लाहको भक्त भएर राम्रोसित संसारमा बस्ने प्रयास गर। 12औं नम्बरमा यो एकदमै महत्त्वपूर्ण कुरो छ। नम्बर 12मा के छ कि एउटा मुस्लिम व्यक्तिको गिबत नगर्नु, चुगली नगर्नु, त्यसको निन्दा नगर्नु। अल्लाह तालाले यसबाट मनाही गर्नुभएको छ। त्यसको उपहास नगर्नु, त्यसको बारेमा नराम्रो विचार आफ्नो हृदयमा नलाउनु, त्यसको बारेमा कुनै शङ्का उपशङ्का नगर्नु, त्यसको बारेमा नराम्रो कुराहरू एकअर्कासित नगर्नु। अल्लाह तालाले कुरानमा एकदमै प्रष्ट रूपले भन्नुभएको छ कि या अय्युहल्लज़ीना आमनु ला यस्खर कौमुम मिन कौमिन असा अन यकुनु खैरम मिनहुम वला निसाउम मिन निसाइन असा अन यकुन्न खैरम मिनहुन। अर्थात् हे मुस्लिमहरू हो, हे इमानवाला व्यक्तिहरू, सुन्नुहोस् मेरो ध्यान। ला यस्खर कौमुम मिन कौम, कुनै पनि समूह अर्को समूहको उपहास नगरोस्, त्यसको हाँसो नगरोस्, त्यसबाट ठट्टा नगरोस्, त्यसको मजाक नउडाओस्। सम्भव छ कि अल्लाहको दृष्टिमा त्यो व्यक्ति राम्रो छ जसको यो चाहिँ मजाक उडाउँदैछ, जसको उपहास गर्दैछ। त्यसै गरी अल्लाह तालाले महिलाहरूले पनि आदेश दिनुभयो वला निसाउम मिन निसा, खास गरी महिलालाई कि कुनै महिलाको उपहास नगरोस्, त्यसको हाँसो नगरोस्,
सम्भव छ अल्लाहको दृष्टिमा त्यो अर्को महिला जसको यसले उपहास गरिरहेको छ त्यो उत्तम छ, त्यो श्रेष्ठ छ, त्यो महान छ, त्यसैले कसैको पनि उपहास गर्नुहुन्न। अनि अल्लाह तालाले भन्नुभयो वला तल्मिजु अनफुसकुम, आफूलाई एकअर्कालाई आक्षेप नगर, वला तनाबजु बिल अलकाब, र एकअर्कालाई चाहिँ नराम्रो उपाधिले सम्बोधन नगर, नराम्रो उपाधिले सम्बोधन नगर, नराम्रो नामाकरण नगर, जसबाट त्यसलाई दुख हुन्छ, जसबाट त्यो चाहिँ नराम्रो बुझ्छ, त्यसलाई पीडा हुन्छ, त्यो नराम्रो मान्दछ भन्ने। वला तनाबजु बिल अलकाब बिइसल इस्मुल फुसुक बादल ईमान, ईमान ल्याएपछि यो नराम्रो उपाधि, नराम्रो नामाकरण, यो नराम्रो उपाधिले सम्बोधन गर्नु यो एकदमै नराम्रो कुरो हो। वमन लम यतुब, अनि जुन व्यक्तिले यसबाट प्रायश्चित गर्दैन, क्षमा याचना गर्दैन, अल्लाहसित तौबा र इस्तिगफार गर्दैन, अल्लाहसित क्षमा माग्दैन, त्यो अत्याचारी हुन्छ। फउलाइका हुमुज जालिमुन, तिनीहरू अत्याचारी हुनेछन्, तिनीहरू जालिम हुनेछन्। अनि अल्लाह तालाले यस आयतको अगाडि के भन्नुभयो, या अय्युहल्लज़ीना आमनु जितनिबु कसीरम मिनज़्ज़न्न, अर्थात् हे ईमानवालाहरू हो, तपाईहरू धेरै शङ्का उपशङ्काबाट आफूलाई बचाउनु, किनभने धेरै यस्तो शङ्का उपशङ्का सन्देह हुन्छ जुन पाप हुन्छ, पापको कारण हुन्छ। वला तजस्ससु, जासुसी नगर्नु। के भन्नुभयो कि इन्न बा'द दन्नि इस्मुन वला तजस्ससु वला यग्तब बा'दुकुम बा'दा, जासुसी पनि नगर्नु, अनि कोही पनि व्यक्ति अर्को मुस्लिम व्यक्तिको निन्दा नगरोस्, त्यसको चुगली नगरोस्, त्यसको गिबत नगरोस्। किन अयुहिब्बु अहदुकुम अन याकुल लहमा अखीहि मैतन फकरिहतुमू, के तपाईहरुमध्ये कोही आफ्नो मृतक भाइको मासु खान मन पराउँछ? कहिले पनि मन पराउँदैन, घृणा गर्दछ, बरु यो निन्दा गर्नु त्यसभन्दा महान पाप भयो। यदि कोही व्यक्ति एउटा अर्को व्यक्तिको निन्दा गरिरहेको छ भने त्यो त्यसको मासु खाइरहेको छ, बरु त्यसको त्यो मृत अवस्थामा छ, मृत अवस्थामा भएको त्यसको मासु खाइरहेको छ, मृतकको मासु, आफ्नो मृतक भाइको मासु त्यो खाइरहेको छ। त्यसैले हामीले यसबाट बाँच्ने प्रयास गर्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूसित सोध्नुभयो अतदरुन मल गैबा, के तपाईहरुलाई थाहा छ कि निन्दा गिबत कसलाई भनिन्छ? सहाबाहरूले भन्नुभयो अल्लाह व रसूलुहु अअलम, अल्लाह र अल्लाहको रसूललाई यसबारे धेरै ज्ञान छ, थाहा छ राम्रोसित। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो जिक्रुका अखाका बिमा यकरा, तपाई आफ्नो भाइको कुनै पनि कुरा त्यसको बारेमा यस्तो गर्नु जुन त्यसलाई नराम्रो लाग्दछ, जसलाई त्यसले मन पराइरहेको छैन भने, यदि म यहाँ आफ्नो कुनै भाइको कुराकानी गरिरहेको छु अनि मेरो हृदयमा यो खट्किरहेको छ कि यदि त्यो यहाँ हुन्थ्यो त्यसलाई यो कुरा नराम्रो लाग्थ्यो, त्यही नै गिबत भयो, यही नै गिबत हो, यही नै चुगली हो, यही नै निन्दा हो। निन्दा गर्नु जायज छैन भने त्यो मन पराइरहेको छैन भने यस्तो तपाईँ कुनै आफ्नो भाइको कुरा गर्नु जस्तो कुरा त्यसैले मन परिरहेको छैन भने यही गिबत भयो, यही निन्दा भयो। सहाबाले सोध्नुभयो हे अल्लाहको रसूल, यदि त्यो कुरा, यदि त्यस्तो बानी व्यवहार, यदि त्यस्तो आचरण त्यसभित्र छ कि यो पनि गिबत हुन्छ, अनि हामी अर्काले भन्छौँ भने? रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यही त गिबत भयो, यही नै गिबत, यही नै निन्दा भयो। कुनै त्रुटि त्यसमा छ, त्यससित नबताएर तपाईँ अर्काले बताउनु हुन्छ, यही नै गिबत भयो। यदि त्यसभित्र यो त्रुटि छैन, यो आचरण, यो बानी त्यसको छैन, अनि तपाईँले बताउँदै हुनुहुन्छ अर्कालाई भने यो त आरोप भयो। वइन लम यकुन फीही फकद बहत्त, यो त आरोप भयो, अनि यो त अरु भयंकर पाप भयो, यो त लसना भयो। त्यसैले हामीले यसबाट बाँच्नुपर्छ, गिबत गर्नुहुन्न। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इन्न दिमाअकुम व अमवालकुम व अरादकुम हरामुन अलैकुम, तिमीहरूको खुन अर्थात् रगत, तिमीहरूको धन सम्पत्ति, तिमीहरूको स्वाभिमान, प्रतिष्ठा, इज्जत आबरू एकअर्काप्रति हराम छ। अवैध रूपले यसको चाहिँ दुरुपयोग गर्नु एकदमै हराम गरिएको छ, यसबाट हामीले बच्नुपर्छ। अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदिसमा भन्नुभयो कि ला यदखुलुल जन्नत कत्तात, चुगलखोर, निन्दा गर्नेवाला, चुगली गर्नेवाला, गिबत गर्नेवाला व्यक्ति स्वर्गमा प्रवेश पाउँदैन, त्यो स्वर्गमा कहिले पनि जाँदैन यहाँसम्म कि त्यो प्रायश्चित र पश्चाताप नगरिलियोस्। मेरो भाइहरू, 13औं नम्बरमा यो छ कि हामी आफ्नो भाइलाई गाली नगरौँ,
त्यसलाई गाली नगरौँ, त्यसले नराम्रो नभनौँ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सिबाबुल मुमिन फुसुक व क़ितालुहु कुफ्र। र मुस्लिमलाई गाली गर्नु यो चाहिँ फुसुक अर्थात् फिस्क हो, गुनाहको काम हो, पापको काम हो। अनि त्यससित युद्ध गर्नु यो त कुफ्र भयो, यो चाहिँ त्यसभन्दा ठुलो पाप भयो। अनि अर्को हदिसमा भन्नुभयो कि ला तसुब्बुल अमवात फइन्नहुम क़द अफदु इला मा क़द्दमु। यहाँसम्म कि मृत्यु भएको व्यक्तिलाई पनि गाली गर्नु जायज छैन। संसारबाट तिनीहरू गए, तिनीहरूलाई नराम्रो तरिकाले तिनीहरूको जिकिर गर्नु, तिनीहरूको चर्चा गर्नु यो जायज छैन। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि ला तसुब्बुल अमवात, मृतकहरूलाई गाली नगर्नु, किनभने उनीहरूले जस्तो कर्म गरे त्यसलाई पाइसके, त्यसलाई चाहिँ उनीहरूले पाइसके, उनीहरूलाई त्यो पुरा प्राप्त भइहाल्यो। तपाईहरु अब उनीहरूले नराम्रो नभन्नु। त्यसै गरी 14 नम्बरमा यो छ कि त्यससित डाह नगरोस्, ईर्ष्या नगरोस्, घमण्ड नगरोस्, त्यसै गरी त्यसको जासुसी पनि नगरोस्, त्यसको विरुद्धमा कुनै षड्यन्त्र नगरोस्, त्यसलाई अपमानित गर्नुको लागि त्यससित विश्वासघात नगरोस्। यी सम्पूर्ण कुराबाट हामीलाई मनाही गरिएको छ। त्यसै गरी 15 नम्बरमा यो छ कि त्यसलाई धोखा नदियोस्, त्यसलाई झुक्क्याउने प्रयास नगरोस्। यो एकदमै नराम्रो कुरो हो, धोखा दिनु, झुक्क्याउनु कसैलाई यो नराम्रो कुरो हो। अल्लाह त्यससित चाहिँ झुट नबोलोस्, त्यससित विश्वासघात नगरोस्। अल्लाह ताआलाले भन्नुभएको छ कि वल्लज़ीना युज़ूनल मुमिनीना वल मुमिनात बिगैरि मक्तसबु फक़द इह्तमलु बुहतानन व इथमन मुबीना। जुन मुमिन व्यक्तिहरू जुन व्यक्तिहरूले मुस्लिमहरूलाई, महिला र पुरुषहरूले, मुस्लिम महिला र मुस्लिम पुरुषहरूलाई दुख दिने प्रयास गर्दछन् अकारणै, त्यस्तै भने उनीहरू चाहिँ नराम्रो कार्य गरिरहेका छन्, धेरै भयंकर पाप गरिरहेका छन्, धेरै ठुलो दुष्कर्म तिनीहरू गरिरहेका छन्। अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुनसुकै व्यक्तिभित्र यो 4 कुरा हुन्छ त्यो त पक्कै कपटी हुन्छ, मुनाफिक हुन्छ, त्यो एकदमै कपटी हुन्छ, छल त्यसले गर्दछ। यहाँसम्म कि यसलाई छाडिदियोस्। अनि कुनै एउटा आचरण, कुनै एउटा बानी, कुनै एउटा नैतिक यदि त्यसभित्र छ भने त्यो मुनाफिक वाला काम गरिरहेको छ। मुनाफिकहरू जस्तै त्यसको व्यवहार छ, त्यसको नैतिक छ। यहाँसम्म कि त्यसलाई त्यो छाडिदियोस्। त्यो 4 के हुन्? एउटा कि नासो राख्नुहुन्छ, त्यसमा त्यो खयानत गर्दछ, त्यसलाई पूर्ण गर्दैन, अमानतमा खयानत गर्दछ। दोस्रो कुरो कि जब त्यो कुराकानी गर्दछ सधैँ झुट बोल्दछ, जहिले पनि बातचित गर्छ, कुराकानी गर्छ, झुट बोल्छ। अनि तेस्रो नम्बरमा जब त्यो कुनै आहद गर्छ, कुनै बाचा लिन्छ भने त्यसलाई तोडिदिन्छ, बाचालाई पुरा गर्दैन। अनि चौथो नम्बरमा एउटा मुनाफिकको, कपटीको पहिचान यो हो कि जब त्यो झगडा वा लडाई गर्दछ, केही कुराहरू भन्नु छ, कुनै यस्तो अवस्था आयो तुरन्तै गाली बोक्न थाल्छ, तुरन्तै गाली गर्न थाल्छ। कुनै पनि कुरा भयो, बातचित भयो, कुरा मिलेन, सुल्झाउने, त्यसलाई बनाउने प्रयास गर्छौँ। अनि जुन मुनाफिक हुन्छ त्यसले त गाली गर्नै थाल्छ, तुरन्तै गाली गर्न थाल्छ। यो त्यसको चाहिँ पहिचान हो। त्यसले हामीले यसबाट बाँच्नुपर्छ। मेरो भाइहरू, 16औं नम्बरमा यो छ कि जहिले पनि हामी आफ्नो मुस्लिम भाइसित मिलौँ, भेटघाट होस्, राम्रोसित चाहिँ हाँसो मुख लिएर, आफ्नो अनुहारमा खुसी लिएर, हाँस्दै मुस्कुराउँदै राम्रो अनुहारले हामी आफ्नो मुस्लिम भाइसित मिलौँ, भेटघाट गरौँ र बातचित गरौँ। यो धेरै राम्रो कुरो हो। र त्यसै गरी यदि त्यसले केही हदिया, केही उपहार, केही गिफ्ट दिइरहेको छ त्यसलाई स्वीकार गरौँ। र यदि त्यसले यस्तो छैन भने हामी त्यसलाई केही गिफ्ट र चाहिँ पुरस्कार दिने प्रयास गरौँ। र यदि कुनै कुरा हामी त्यसमाथि कुनै बोझ छ, कुनै अप्ठ्यारो कुरा आइरहेको छ त्यसलाई टाढा गर्ने प्रयास गरौँ। त्यसै गरी हामीले त्यसलाई यस्तो कुराको आदेश र अनुमति कहिले पनि नदेऊ जसबाट त्यो खाँचोमा परिहाल्छ भने हरेक चाहिँ नराम्रो कुरा त्यसबाट हामीले हटाउने प्रयास गर्नुपर्छ। राम्रो वातावरण बनाउनुपर्छ, राम्रो वातावरणको संरचना गर्दै हामीले एकअर्कासँग राम्रो व्यवहार गर्नुपर्छ।
रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इत्तकिल्लाह हैथुमा कुन्त, जहाँ पनि बस अल्लाहको भय अल्लाहको डर आफ्नो हृदयमा राख। अल्लाहसित सधैँ डर मान्ने गर जहाँ पनि रह। वत्बिइ सय्यिअतल हसना, अनि यदि कुनै नराम्रो कुरा भयो भने तुरन्तै राम्रो कुरा गर। कुनै पाप भयो तुरन्तै पुण्य गर्ने, त्यसभन्दा बढी पुण्य गर्ने प्रयास गर। वखालिकिन नास बिखुलकिन हसन, अनि मनुष्यहरूसित राम्रो तरिकाले राम्रो आचरणले उच्च व्यवहारले तिनीहरूसित भेटघाट गर। तिनीहरूको साथमा बस्ने चाहिँ प्रयास गर। मेरो भाइहरू यस्तो हुन्छ, तर यस संसारमा हामी हेर्छौँ कुनै व्यक्ति त यस्ता हुन्छन् नि, हामी उनीहरूको साथमा एकदमै राम्रो व्यवहार गर्ने प्रयास त गर्छौँ, तर उनीहरू हाम्रो साथमा नराम्रो व्यवहार गर्छन्, हाम्रो खिलाफ हुन्छन्, मेरो खिलाफ षड्यन्त्र गर्छन्। अब हामी यसमा के गर्छौँ? जुन मेरो अधिकार छ त्यो हामी पुरा गर्ने प्रयास गरौँ। अब जुन तिनीहरूको अधिकार छ यदि तिनीहरू पुरा गर्दैनन्, अब तिनीहरू त्यसको जवाफदेही हुनेछन्। धेरै यस्ता व्यक्तिहरू हुन्छ कि जस्तो कि होइन कि कस्तो हुन्छ नि कि चाहिँ कुकुरको पुच्छर चाहिँ बाङ्गाको बाङ्गै हुन्छ होइन। 12 वर्षसम्म चाहिँ तपाईँ सिधा गर्ने प्रयास गर्नुहुन्छ पनि बाङ्गाको बाङ्गै हुन्छ। कुकुरको पुच्छर 12 वर्ष चाहिँ ढुङ्गामा बाँध्दा पनि त्यो पनि बाङ्गाको बाङ्गै हुन्छ। तर हामी आफ्नो तर्फबाट राम्रोतर्फ प्रयास, हामी पनि त्यस्तै नबन्ने प्रयास गरौँ। यदि मेरो आचरण पनि त्यस्तै हुन्छ भने मेरो र त्यसको बिचमा फरक के हुन्छ? हामी आफ्नो व्यवहार, आफ्नो आचरण, आफ्नो नैतिक, आफ्नो बानी व्यवहारले राम्रो बनाउने प्रयास गरौँ। र अन्तिम कुरो के हो? एउटा मुस्लिमको साथमा राम्रो व्यवहार गर्नुको, यदि कोही ठुलो व्यक्ति छ हामी त्यसको आदर र सम्मान गरौँ। यदि सानो व्यक्ति छ भने त्यससित दया, त्यससित माया गरौँ। दयालुताको साथमा त्यसको साथमा बस्ने प्रयास गरौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मन लम यरहम सगीरना वलम युआकिर कबीरना फलैस मिन्ना, जुन व्यक्ति दया सानो व्यक्तिहरूमा माथि दया गर्दैन र ठुलोहरूको आदर र सम्मान गर्दैन त्यो हामी मध्येको हुँदैन। अल्लाह तालाले हामी हरेकजनालाई सही कर्म गर्ने तौफिक प्रदान गरून् र संसारमा राम्रो तरिकाले बस्ने र आफ्नो जीवनयापन गर्ने, जीवन व्यतीत गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।